Hello. So guys, let's go with me, and I'll be ready to pop on the keep supporting, keep loving. हाँ यार।
यहाँ पर हेर न कति ओरा रहसिदै साइकलमा ब्रेक बिना किक किक आ बाबा बाबा अनि त कुरा गरे सो गाइस अब चाहिँ माथि गएर चाहिँ हामीले पुरा भ्यूज हेर्न पर्छ चारैतिरको हैन उज्याले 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 हामी त्यहाँ माथि पुग्नको लागि अझै 5 मिनेट जति लाग्छ लेट्स गो मैले गर्न पर्छ एकदम हैन एन्डरोनिस यस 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 हाउ कुटी चलाम है दुर्घटना होला जाने बेला त बिस्तारै झारै रो नि मलाई सरमकोटमा यार बाटोमा गए मात्रै कि तर खासै केही छैन जस्तो लाग्यो यार कि हामीले नदेखेर हो कि के हो कुनै है हामीले नदेखेर नि होला अनुसन्धान यो किन राख्छ पराल थाहा गाडीहरूले गाउँतिर त हामी त कुकुर मुन्टी भन्छ कि त्यस्तो खेलेर पराल खेलेर भित्रभित्र डुकुडुक खेलेर होइन पराल पहिला त धान हो नि त सिधा स्ट्रिट हुन्छ पछि पछि कर्ली टाइपको हुन्छ नि त हो त्यस्तो गर्छ अन्त यहाँ त गाडीको रोडमा राखिदिन्छ गाडी हिँड्ने रोडमा किचिदिन्छ किचिदिएपछि अनि पराल भइहाल्छ यहाँबाट नि बब्बा भ्यू देख्छ नि त वान लुक वान टाइम कहाँ हो कहाँ आइस आइस ल भाइ ओके गाइस साथीलाई पनि भेट्यो होइन जमानाको साथी अब बच्चादेखिको साथी क्लासमेट होइन डिग्री मिल्थ्यो भेट्यो अब त्यता माथि वा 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 पप्पल गाइस सनी चाहिँ कोही सनी सेटिङ भन्दै थिएँ यहाँ उता गइदिइरहेको त्यही भएर ध्यान के चलाउने बेलामा ध्यान कहिले भड्काउनु हुन्छ कि अब सन पनि सुत्दै सुत्दै छ होइन सुत्दै भन्नाले सन स्टेटिङ होइन न वी आर क्लाइम्बिङ होइन हामी चाहिँ हिल वी आर क्लाइम्बिङ हिल या या We are riding. Riding a bicycle. होइन साउन्ड राम्रो आइदियो हुन्थ्यो कि मलाई अरू केही पर्थेन यहाँ बस क्लियर आउनु पऱ्यो हल्का हल्का हावा त आउनै पऱ्यो होइन किनभने स्पिडै खुलाइरहेछ कसले भन्ने हुन्छ होइन बादल लगायो क्या बादल लगायो भने त भिडियो निस्क्यो नि त हाम्रो त है जिओसके पोखरामा चाहिँ के दामी छ भने गाइस होइन मलाई चाहिँ सहज होइन माथिको हल्का हल्का पाहाडहरू चाहिँ यस्तो बगाल ठाउँ छ नि त गाउँ टाइपको छ होइन त्यही पनि माथिबाट हिँड्नुपर्छ हाय हाय फेवाताल एयरपोर्ट सब बब्बा देखिन्छ कि हामी त डाँडाको टुप्पा माइसक्यो मालपा एप्पल रेस्टुरेन्टहरू म एक्लै भ्लग बनाउँदै ओए आम्मा हेर त माल पाएर चाल्न खोज्छ धेरै टाढा पनि छैन अब आइसकेँ है त्यही माथि हो मैले त 500 भएर आयो 6-7 बजीतिर बस्नुपर्छ यस्तो बाल हुन्छ नि जतासुकै झिलिमिली झिलिमिली झन् तिहारको बेलामा त रुनिस अस्ति नै आएको तिहारको बेलामा त राम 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 दियो नि त बाबु यसले यो भ्याइएर पनि यो पैसा ढिपढिपढिपढिप गर्छ ढिपढिपढिप गरेपछि अहिले भ्याइए पनि अझै रक्छ क्या लगभग अझै आधी रिटर जति रक्छ क्या एप्पीलाई विल बी इन माई हट के किनभने मलाई धेरै दिन्छ दिन्छ सो गाइस अब चाहिँ हामी आइसक्यौँ
आज त खासै त्यति राम्रो छैन यार मौसम यार कलेज जाम है आइ के भयो आइसक्यो हामी टिमसिङ सबै निकालेछ त यहाँको त दसैँ गयो के को टिमहरू ट्याङ्कको साइडमा गएर पार्किङ गर्छ होइन सघाएर मोबाइल निकालेर पोखराको टप अफ द हिल अब बिस्तारै रात पर्दैछ अनि हामी चाहिँ उतातिरको सिनहरू हेर्दै जाउँ कस्तो छ होइन जस म त राम्रै लाग्छ ठाउँ चाहिँ राम्रै छ जस वान अफ द मोस्ट बेस्ट प्लेस अफ माई होइन किनभने अब यति ठुलो छ कि यो पुरा यत्रो रङ्गशाला त ठुलो चौर छ होइन अब यो चौरमा आयो टक्क आरामसँग बस्यो अनि यताउता जतासुकै कि बिचमा छ कि यो जतासुकै गाउँ गाउँ देख्छ डेन्जर टपको डाँडा होइन जतासुकै डाँडै डाँडा देख्छ गाउँ गाउँ देख्छ कि अब हेरौँ न होइन कस्तो देख्छ भनेर म देखाइदिन्छु उहाँबाट देख्दा त टाढाबाट उहाँ पोखरा तलबाट देख्दा त चुच्चो देखिन्छ कि डाँडा होइन तर यहाँ चाहिँ कस्तो छ कि यति स्पेस छ कि दामी बब्बाल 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 छ कि ठाउँ होइन गाइज अब धरारा चाहिँ ऊ त्यता हो विल गो दियर टू होइन त्यहाँ पनि जान्छ हामी धरारा पैसा ल्याऊ पैसा ल्याऊ जिरो वान्स वान्स डु लाइक द्याट बुझ्यो यस अब है त्यहाँ डिलडिलमा जाम कस्तो देख्छ होइन अहिले त्यहाँ भयो भने त्यहाँ गएर नाच्नुपर्छ दिदी बहिनीहरूसँग हो गरे अब यो कुकुरलाई नपछि सिस्क्याएर मैले सो गाइज वी आर एट द डिल अफ हिल होइन डिल अफ हिल यस्तो दामी देखिरहेको त्यतातिर त हो त्यो त माथिसम्म छ कि डाँडा त मौसमै क्लियर नआए या जहिले भिडियो बनाउन आउँछु मौसमै क्लियर हुने यसका बाजी पनौतीले गर्दा हो कि अब चाहिँ कस्तो छ भने चाहिँ हुन्छ त सबै ग्राउन्ड छ यता ग्राउन्ड भएपछि त ट्याक्क यता तल चाहिँ गाउँ मैले भन्थेँ त अघि गाउँ देख्छ भनेर उता पनि गाउँ देखिन्छ यता पनि गाउँ देखिन्छ भने उता धरारातिर जाम सो लेट्स गो इन धरारा चढ्न मिल्यो भने हामी चढ्छौँ धरारा पैसा लाग्छौँ नि मैले मसँग छ नि 500 रुपियाँ भयो जानु पर्छ सुभाइ यही नै हो धरारा है धरारा चाहिँ लाइट यसँग एकचोटि हेलो आयो भनिदिनु न त थ्याङ्क यू ल ल गर्ने हो नि सब्सक्राइब त गर्नु पऱ्यो नि त अङ्कल दिस इज धरारा कहाँ धरारा यहाँ माथि जान दिएन खुल्दैछ होला चाबी लाहा यार अङ्कल उहाँबाट माथिबाट देखिने कहाँ धरार भनेको यही हो गाइस सो धेरै खासै केही छैन भन्दा नि अर्को बल्ल त बत्तीहरू बल्दैछ क्यामेरामा अझै देखिने बाँकी नै छ खासै बन्द भयो बन्द भइरहेछ फिर्किन त मिल्छ तर हामी नजाने यस दामी छ अब यता अब गाई देजिनाले भरे ब्लग हेरेर खन्छ रहेछ शङ्कर दाई खाएको नि तिमीले यो अघि इत्यादि सो गाइज दिस इज फ्रेन्ड्स लभ होइन हामी चाहिँ मिल्ने साथी हो यसो बोकिदिउँ त म यस्तो छु ए अँ खुट्टाले बोकिदिन्छु अन्त हामी चाहिँ दिन्छौँ मिल्नु साथी क्लास पनि बाहिर नि होइन फ्रेन्ड्स लभ यही हो म भन्दा सानो मेरो भाइ हो यो खुच्ची हो मेरो खुच्ची सो गाइज अब चाहिँ बिस्तारै लाइट बोल्दैछ है उयो बबा देख्यो हेर न लाइट बोल्दैछ लाइट बोलेपछि त लाइट बोलेपछि त अब देखाउँछ सबै होइन त्यसपछि हामी बिस्तारै झर्नुपर्छ पिरो भाउ छैन छ होला नि चाबी सो गाइज इट्स भेरी ऊ के डेन्जर जाडो भयो होइन अब चाहिँ हामी चाहिँ देखाउँछु कस्तो सिन देखिन्छ अझै डार्क देखिन्छ हामी धेरै बस्न सकेन किनभने डेन्जर जाडो भयो अनि साथीकोबाट पनि कल आयो होइन सो गाइज लेट्स सी यो त जुमिङ गरेर म हल्का टाढाबाट खिच्छु झन् बबाल देख्छ
So guys, अब चाहिँ एकछिन हामी पुछ हैन घरघर लाइट बोलेपछि चाहिँ यस्तो भ्यूज हुँदै देखाउँ चाहिँ हामी भ्यूज हैन त आको नि हैन लाइटहरु कस्तो दामी देख्छ उतातिर त गाउने भयो त पछिको साइडमा चाहिँ गाउने भयो अनि यो चाहिँ पोखरा भ्याली भयो अनि मौसम पनि त्यति राम्रो खासै छैन जस्ट लाइक वी आर फ्लाइङ इन द स्काई के त्यति माथि छ के हामी चाहिँ ओ माथि यही यही हेरे बादल त पनि छ सो अब एकछिन धेरै हैन 10 मिनेट जति पुछ त्यसपछि हामी देखाउँछौं कस्तो छ ठाउँहरु सबै पनि देखाउँछौं पोखरा भ्याली राति देख्दाखेरि कस्तो छ भने बिस्तारै बोल्दै झिप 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 गर्दै बोल्दै बिस्तारै राति नै भइसक्यो के लगभग अझै अझै अब हामी बस्यो भने त दामी देख्छ कि झिलिमिली सब बब्बा देख्छ सो गाइज धेरै नै राति त भएन हल्का हल्का धेरै त 6 बजी होला अब साथीकोबाट फोन पनि आयो त्यस कारण अब भ्युज पनि देख्यो नि त दामी देख्छ कि अझै बस्न त बब्बा देख्छ दामी अनएक्सपेक्टेड भ्युजहरू देख्छ कि झन् राति भएपछि हेर न कपल्सहरू डिन्जर आउँछ यहाँ त आएर रमाइलो गर्ने गीत बजाउन झिङझिङ गर्ने सब रमाइलो हुन्छ होइन अन्त हल्का यताबाट आएपछि त यस्तो बब्बा देखिरह है राम्रोसँग मोबाइल कारणले राम्रोसँग भिडियो चाहिँ क्लियर देखेको छैन बादल पनि लाग्छ त्यस कारण सो दिस इज वन्डरफुल होइन एकदम अम्याजिन अब जाउँ है होइन लाग्छ ठिक सो गाइस अब चाहिँ हामी फर्किसक्यौँ होइन हुन्छ त्यो भ्युज बबाल सो सबैजनाले आउनु पर्छ यहाँ चाहिँ मैले धेरै प्रमोसन गरिरहेको छु किनभने मलाई यहाँ चाहिँ पैसा पाएको छ कि प्रमोसन गरेको ओए बबाल हामी देखि यहाँ हेर न नहेर नहेर अगाडि हेर तिमीले गाडी बबाल अझै बस्न भन्ने कि तिमीले गर्दा हो कि है ओए बबाल देखियो यार यहाँ गएर हाम फालिदिउँ जस्तो देखियो यार ए आमा सो गाइस दिस इज द नाइट भ्यू के होइन माथि गएर खिच्न पाएन झनी बेलामा त खिच्न पाएँ कि दामी देखियो भयो अगाडि यार यहीँबाट फुत्त हाम भन बस्थ्यो कि बब्बा देखियो गाइस दामी वन्डरफुल यहाँ बसेर हेर्नु मिल्दो रहेछ ट्याक्क बसेर हेरिदिउँ न यो अन्त पोखरा भ्याली अझै राति भएपछि झन् बब्बा देख्छ कि सो वान्स यु हेभ टु भिजिट होइन यार छोड्ने मन लाग्यो तर के बाध्यताले छोड्नु पऱ्यो है यार दामी देखियो दामी बब्बाल भन्नु नि अनएक्सपेक्टेड के अझै दामी देख्छ झन्